ल सम्पूर्ण साथीहरुमा नमस्कार। आज म जानकारी गराउँछु नेपालको इतिहासबाट। नेपालको इतिहासमा सबभन्दा पहिला कुन वंशहरू आएको थियो त्यो वंशको बारेमा जानकारी गराउँछु। यहाँ दिएको छ गोपाल वंश र अहिर वंश। आज म दुईवटा वंशको बारेमा जानकारी गराउँछु। सबभन्दा पहिला कुन वंशहरू आएको थियो। यहाँ दिएको छन् एक नम्बरमा गोपाल वंश। आज म गोपाल वंश र अहिर वंशको बारेमा जानकारी गराउँछु। एक नम्बरमा छन् गोपाल वंश। गोपाल वंश नेपालको पहिलो वंश हो। क्वेशन सोधिदिन्छन् नेपालको पहिलो वंश कुन हो? कुन भइहाल्यो? गोपाल वंश। नेपालको पहिलो वंश कुन हो? गोपाल वंश हो। नेपालको अन्तिम वंश कुन हो? यक्षगुप्त हो। नेपालको अन्तिम सबभन्दा अन्तिम वंश कुन हो? यक्षगुप्त हो। नेपालको पहिलो राजा भुक्तमान हो। नेपालको पहिलो राजा कुन हो? भुक्तमान हुन्। अनि गोपाल वंश निप जातका थिए। कुन जातका थिए? गोपाल वंश निप जातका थिए र राजा बनाउने को थियो यसलाई? ने नामक मुनि थियो। गोपाल वंशलाई राजा कसले बनाएको थियो? ने नामक मुनि। मुख्य पेशा के थियो गोपाल वंशको? त्यो नेपालको पहिलो वंश कुन हो? गोपाल वंश। त्यो गोपाल वंशको मुख्य पेशा के थियो? गाई पालन। गाई चराउँथ्यो यिनीहरू। गोपाल वंशहरूले के गर्थ्यो? गाई चराउने काम गर्थ्यो। यसको मुख्य पेशा गाई पालन थियो। मुख्य पेशा गाई पालन। राजधानी यहाँ यसको कहाँ थियो? माता तीर्थमा। राजधानी कहाँ थियो? माता तीर्थ। र शासन कतिजनाले गरेको थियो? यो गोपाल वंशमा कतिजनाले शासन गरेको थियो? 8 जनाले शासन गरेको थियो। कति वर्ष शासन गरेको थियो? करिब 521 वर्ष शासन गरेको थियो। यो गोपाल वंशमा शासन वर्ष कति थियो? 521 वर्षले शासन गरेका थिए। माता तीर्थलाई जयस्थिति मल भनिन्थ्यो। माता तीर्थलाई के भनिन्थ्यो? जयस्थिति मल भन्थ्यो। गोपाल वंशको गाईको नाम के थियो? बहुरी। गोपाल वंशको गाईको नाम के थियो? बहुरी। र यो सबभन्दा पुरानो वंश हो। नेपालको सबैभन्दा पुरानो वंश कुन हो? गोपाल वंश। यो भइहाल्यो गोपाल वंशको विशेषताहरू। त्यो नेपालमा भएको पहिलो वंश गोपाल वंश थियो। त्यो सबैको बारेमा यहाँ जानकारी गराएको छु। अब दोस्रोकामा आऊ अहिर वंश। यसलाई महिषपाल वंश पनि भनिन्छ। यो कुन हो? अहिर वंश। यसलाई महिषपाल वंश भनिन्छन् वा यादव कुलको भनिन्छन् यसलाई। यादवहरू यसलाई के भनिन्छन्? अहिर वंश। नेपालको दोस्रो वंश हो अहिर वंश। महिषपाल वंशलाई नेपालको दोस्रो वंश भनिन्छ। पहिलो राजा कुन थियो? बरसिंह। यो अहिर वंशको पहिलो राजा कुन हो? बरसिंह। अनि अन्तिम राजा कुन हो? भुवन सिंह हो। यो महिषपाल अहिर वंशको अन्तिम राजा कुन हो? भुवन सिंह हो। र बिचको राजा जयस्थिति मल हो। पूछिदिन्छ बिचको राजा कुन हो? त जयस्थिति मल पर्छ। अनि मुख्य पेशा के थियो? भैँसी पालन। यो महिषपाल वा अहिर वंशले त्यसको मुख्य पेशा के थियो? भैँसी पालन। भैँसी पाल्थ्यो ज्यादा। यो राजपूत थियो। यो को थियो? राजपूत। राजधानी यसको कहाँ थियो? माता तीर्थमा राजधानी थियो। भारतको मथुरा राज्यको वृन्दावनबाट आएको थियो। यो अहिर वंश कहाँबाट आएको थियो? भारतको जुन मथुरा थियो, मथुरा राज्यको वृन्दावन थियो त्यहाँबाट आएको थियो यो अहिर वंशले। यो भइहाल्यो गोपाल वंश र अहिर वंश। यो दुवै वंशको बारेमा आज म जानकारी गराएको छु। अब अर्को दिन म अर्को वंशहरूको बारेमा जानकारी गराउँछु।